असंवैधानिक ज्यादती संविधानको नाममा भयो। 47 को संविधानलाई असंवैधानिक हिसाबले च्यातियो हैन। हजुर। त्यसैले यो सबै गोलमाल चलिरहेछ। के हो संविधान भन्ने हैन। त्यहाँ टेकेपछि अनि त्यहाँबाट सुरु हुने हो बल्ल। किनभने त्यसरी च्यातिदिँदाखेरि हाम्रा नेताहरू राजाभन्दा पावरफुल भए। हाम्रा नेताहरू नयाँ राजा भए, संविधानभन्दा पावरफुल को भए? हाम्रा नेताहरू भए। यी पो भए त सामन्ती, राजा त हटाए। हजुर। अनि त्यसरी त 10 थरी चाहिने राजा भयो भने ठुटे राजाहरू श्रीपेज बिनाका। श्रीपेज बिनाका भने पनि संविधान कानुनभन्दा माथि। माओवादी त यही काठमाडौँ पसिसकेका थिए। त्यसपछि अनि महाराज धिराजले ल तिमीहरू एक हुन सकेनौ, म धारा 27 मा टेकेँ, मलाई सहयोग गर भनेर भनेका हुन्। दलहरूले मानेनन्। केलाई के अरे सहयोग गर भने चुनाव गरौँ भन्दाखेरि यिनीहरू यो त्यो संसद चाहिँ नि पुनर्स्थापनातिर लागे होइन, सडक तताउनतिर लागे। सडक तताएर नपुगेर सङ्ख्या सडकमा नपुगेपछि दिल्लीतिर लागे। त्यति बेला त्यो आन्दोलन रोक्ने वा तुहाउने कुनै जमर्को तपाईँहरूले गर्न सक्नु भएन? फेल खायो, राजेन्द्र कदमले फेल खायो, सिद्धियो। अब जमर्को के पैसा, विदेशी पैसासँग स्वदेशी पैसा दाँच्नै मिल्दैन हाम्रो त होइन। हजुर। सङ्गठनको प्रयासमा धेरै चाहिँ नेतृत्वहरू अहिलेदेखि लाग्यो होइन। अब यो त के भन्छ नि स्वदेशी भूमिमै बसेर चाहिँ नि संविधान बनाएको त त्यो त च्यात्न सकियो। नेपाल भन्ने राज्य हजुर यो सामन्ती राजाहरूको लागि मात्रै हो। त्यसैले चाहिँ नि त्यसको आर्मी पनि राजाको आर्मी हो। त्यसको व्यवस्था, त्यो अवस्था, यो राज्य नै चाहिँ नि यो सामन्ती राज्य हो, त्यसैलाई चाहिँ नि फेर्नुपर्छ भन्ने त्यो एउटा सोचले चाहिँ नि 7 सालका धेरै पढाइ लेखाहरू पनि निश्चयमा पुगेका थियो होला। हजुर। तर 7 साल एउटा गजबको कुरा भयो। राजा त्रिभुवन फर्केर आएपछि हजुर देश फेरि पुनर्निर्माणतिर जान थाले। हजुर हजुर। इन्डियनहरू आएर ल आर्मी घटाउँ भन्ने होला। तर पछि फेरि चाहिँ नि त्यो आर्मी त निर्मूल त भएन नि। निर्मूल चाहिँ भएन। त्यो निर्मूल नभएको आर्मीलाई बढाउँदै लग्यो। तपाईँहरूले 7 सालको कुरा किन गर्नुहुन्छ? 47 सालसम्म पुग्दाखेरि राजा वीरेन्द्रले सन् 2000 सम्म 1 लाख पुर्याउने है आर्मी भनेर भनेको र भुटानसँग कम्पेयर गर्दाखेरि हाम्रो जनसङ्ख्या 1 लाख आर्मी भने चाहिँ नि त्योभन्दा बढी आर्मी त भुटानको रहेछ। आन्दोलन आयो, युद्धको रूपमा आउन थालेपछि राजा वीरेन्द्रले त्यो आर्मीको सञ्चालनलाई प्रश्रय दिए। कसरी भन्दाखेरि इन एड टु सिभिल फोर्सेस। ल कहाँ चाहिँ नि इफेक्टेड एरियाजहरू छन् त्यहाँ चाहिँ आर्मीले के भूमिका केही पाउँछ कि भनेर सञ्चालनमा आयो। नत्र त माओवादीले बिताउँथ्यो। पछि थाहा भएन त तपाईँलाई, यो ब्यारेकको चाहिँ नि 1 किलोमिटर हो कतिसम्म मात्र आर्मी घुमाउने प्रयास त त्यो थियो नि त होइन। माओवादी आन्दोलनमा जब चाहिँ नि आर्मी चलेपछि अनि एउटा स्थायी शिविर केन्द्र त्यो बन्द भयो। आर्मीले त आफ्नो काम त गर्न दिए पो गर्ने। आर्मी भने राजाको हो कि नेपाली जनताको हो? त्यसैमा नेपाली राजनीति अड्या छ। नेपालको लागि त्यो आर्मी हो भनेर अब देखाउने अवस्था छ। अनि जति बेला देखाउनु राजा त छैन नि। अनि राजा छैनन्, ठिक छ। तर यो त असंवैधानिक तरिकाले चाहिँ नि राष्ट्र संस्था उन्मूलन भयो। त्यसमा सेनाले चाहिँ आफ्नो चाहिँ नि धर्म किन चाहिँ नि त्यहाँ पालना गरेन भन्ने कुरा हो। हेर्नुहोस् यो यसको जवाफ मसँग छैन। किन गरेन भन्ने जवाब मसँग नहुनु नै राजनीतिक विडम्बना। त्यसो भए हुनाले त्यही भन्न म आर्मी होइन। समयमा चलेन भने जटिलता आर्मीले नै भोग्नुपर्छ। जटिल अवस्था झन्झन थपिरहेछ। यसले चाहिँ नि के भने आर्मीकै काम गाह्रो पार्ने हो। भनिसकेपछि आफू नै विघटन हुने सङ्घारमा चाहिँ नि के सेना पुग्या हो। अब कुन अवस्थामा त्यो आर्मी विघटन हुन्छ त्यो थाहा छैन, त्यो आर्मीलाई थाहा हुन्छ। आर्मीले आफ्नो काम गर्न कहिले गाह्रो हुन्छ है भन्ने
त्यो आर्मीलाई थाहा हुन्छ, त्यो यो राणाको आर्मी होइन। नमस्कार। मुलुकमा प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्र स्थापित भएको छ, तर जनताहरू भने दिनानुदिन कङ्गाल हुँदै गइरहेका छौँ। हामीलाई के पढाइयो भने विभिन्न दलका नेताहरूले विकास र समृद्धिको बाधक भनेको मुलुकको चाहिँ राजा र राज संस्था हो। राजा राज संस्था अन्त्य भए पश्चात दिन दुईगुणा रात चौगुणा मुलुकले चाहिँ नि समृद्धि हासिल गर्छ, विकासको फड्को मार्छ भनेर दिनानुदिन घाँटी सुक्ने गरी कराउने नेताहरू हाल मुलुकको चाहिँ नि सत्तासीनमा चाहिँ नि बसिया छन्। सत्तासीन छन् भनौँ, तर हामीले सोचे जस्तो समृद्धि हासिल मुलुकले गरेन। यही घटनाक्रमलाई मध्यनजर गर्दै विगतमा राजा राज संस्थाले मुलुकमा के कस्ता योजना ल्याएको थियो र राजा किन हट्नु पर्यो, यो विषयमा जानकारी लिनको निमित्त म तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा रहनुभएका सूचना तथा सञ्चार राज्य मन्त्री तथा तत्कालीन सरकारका प्रवक्ता श्री शमशेर राणा यति बेला मसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ राणाजी यहाँलाई। धन्यवाद, नमस्कार। सुनेको छु मैले जस्तो 2007 सालमा राणा शासन ढल्यो अनि आजकल त एक थरी राणाहरू नेपालमा चाहिँ नि राज संस्था अन्त्य भएपछि यो शाहवंशीय राजाले जनतासँग मिलेर हाम्रो शासन फालेर प्रजातन्त्र स्थापना गर्ने, हाम्रो त ढल्यो ढल्यो यिनीहरूको पनि ढल्यो भनेर आनन्द मान्ने समूह पनि छन् अरे नि त राणाहरू। के छ यहाँको चाहिँ बुझाइ? खोइ राणाहरूको के किसिमको चाहिँ नि मनस्थिति छ भनेर समुच्च रूपमा राणा भनेर हेर्नु, हजुर, त्यो राजनैतिक विश्लेषणमा गल्ती हो। हजुर। 7 सालमा राणाको भूमिका के भनेर अलिकति बढी खोज तलास गर्नुहोस्। हजुर। राजा त्रिभुवनको कदमलाई हजुर सहयोग मात्रै होइन, प्रश्रय पनि दिने धेरै राणाहरू थिए त्यो बेला पनि। अब त्यो सुवर्ण शमशेरै नेपाली कङ्ग्रेसको हो, महावीर शमशेर नेपाली कङ्ग्रेसको हो, धेरै राणाहरू थिए जसले राजा त्रिभुवनलाई अधिकारको स्रोत, राणाहरूकै अधिकारको स्रोत त राजै थिए के अरे त्यो बेलामा पनि। त्यो बेलामा पनि भनिसके पछाडि जस्तो संविधान सभाको पहिलो बैठकले 65 जेठ 15मा राजा राज संस्थाको अन्त्य सँगसँगै अथवा त्योभन्दा अगाडि जुन 62-63 को आन्दोलन जुन चाहिँ गराइएको थियो त्यो समयमा केही राणाजीहरू पनि सडकमा चाहिँ कट्टर गणतन्त्रवादी भएर निस्किए नि त। त्यो त हामीले दृश्यमा देख्यौँ। यो सम्बन्धी राणा अलि जातीय दृष्टिकोण भयो क्या अरे तपाईँको? होइन, मैले भन्न खोजेँ के मात्रै हो भने होइन, बाहुनहरू पनि थियो होला, होइन? अरू त छँदै थिए। त्यही पनि एउटा राणा र चाहिँ नि राजा भनिसके पछाडि एउटा पारिवारिक सम्बन्ध पनि गाँसिएको हामीले चाहिँ नि बुझ्छौँ। जस्तै अब केन्द्र शमशेरकै छोरीहरू वीरेन्द्र, ज्ञानेन्द्र र चाहिँ नि धीरेन्द्रलाई दिएको यो किसिमको पनि साइनो सम्बन्ध देख्छौँ त हामी। त्यो हुँदाहुँदै पनि केही राणाजीहरू चाहिँ सडकमै चाहिँ गणतन्त्र भनेर चाहिँ निस्किएको देख्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ अचम्म लागेर मैले यहाँसँग बुझ्ने जमर्को गरेँ हो। कोहीले आफूलाई प्रजातन्त्रवादी भने होला, होइन? हजुर। त्यतिखेर भनौँ न 15-16 सालको गोर्खा परिषदको भूमिका हेर्नुहोस्, होइन? यो राणाको राजनीति आफ्नै किसिमको छ। राणालाई समुच्च एउटै दृष्टिकोणले हेर्नु गलत हो। जस्तो अहिले के छ भन्दाखेरि एकथरी चाहिँ दलहरू 7 सालको परिवर्तन हाम्रो कारणले सम्भव भएको हो भन्ने चाहिँ अब एक थरी काङ्ग्रेसीहरू पनि छन्। 46 को परिवर्तन चाहिँ नि हाम्रो कारणले भनेर त्यति बेला चाहिँ अब यो वाममोर्चा संयुक्त वाममोर्चा भनिन्थ्यो र 62-63 को जुन चाहिँ नि आन्दोलन थियो त्यति बेला आन्दोलन चलिरहँदा तपाईँ चाहिँ राज्य मन्त्रीको हैसियतमा अथवा सरकारको प्रवक्ताको हैसियतमा हुनुहुन्थ्यो। एउटा कुरो आज जनतालाई बताइदिनुहोस्, त्यो आन्दोलन गराइएको थियो कसरी? संविधानमा जटिलता आयो। राजाको जिम्मा संविधानमा संविधानको संरक्षक थियो, हजुर, होइन? राष्ट्रिय एकताको प्रतीक पनि हुन्, हजुर। त्यो 47 सालको हजुर।
राजाले धारा 127बाट 27 टेक्नु भने त राष्ट्र सजग हुनु हो। हजुर। यो संविधानमा खलल पुग्यो है। अब राष्ट्रिय एकतामै खलल पुग्यो। त्यसैले मलाई सहयोग गर भने हुन् राजाले। यो गैर संवैधानिक भयो, यो रिग्रेसन भयो, प्रतिगामी भयो भन्ने चाहिँ नि दलहरू भए। अनि कतिपयले त राजनीतिज्ञले के पनि भन्दै गर्नुभएको छ भने राजालाई त्यो बेलामा धारा 127 लगाइदिनु पर्यो भनेर त सम्पूर्ण दलहरूकै चाहिँ सल्लाह बमोजिम नै चाहिँ लगाइएको भन्ने कुराहरू पनि आएको छ। होइन, धारा 127 त निर्वाचित प्रधानमन्त्रीले चुनाव गर्न सकिन, संविधानमा गाँठो पर्यो, गाँठो फुकाइदेऊ भनेर भने हो। राजाले गाँठो फुकाउनलाई ल सहयोग गर भनेर चाहिँ नि कुल संसदलाई भने हो। होइन, संसदमा सबै चाहिँ नि पार्टीका आफ्ना नेताहरू मलाई प्रधानमन्त्री देऊ, मैले सुल्झाउँछु भने हो। संसद समुच्चले त भने होइन। अन्ततगतवा शेरबहादुर देउबा जसलाई अक्षम भनेर निकालियो, हजुर, उसले त्यो विघटित संसदको बहुमत सरकार एमाले राप्रपा एक थरी काङ्ग्रेस, हजुर, त्यसको समर्थन ल्याएर दियो। राजाले शेरबहादुर देउबालाई फेरि दियो। होइन, हजुर। त्यसपछि फेरि त्यही सरकारमा एउटा त राष्ट्र ब्याङ्कको चाहिँ नि गभर्नर समेत अपोइन्ट गर्न नसक्ने, फेरि उता माओवादी त थिँदै थियो। हजुर, हजुर। माओवादी त यहीँ काठमाडौँ पसिसकेका थिए। त्यसपछि अनि महाराज धिराजले ल तिमीहरू एक हुन सकेनौ, म धारा 27मा टेकेँ, मलाई सहयोग गर भनेर भनेका हुन्। दलहरूले मानेनन्। केलाई के अरे सहयोग गर भने चुनाव गरौँ भन्दाखेरि यिनीहरू यो त्यो संसद चाहिँ नि पुनर्स्थापनातिर लागे। होइन, सडक तताउनतिर लागे। सडक तताएर नपुगेर सङ्ख्या सडकमा नपुगेपछि दिल्लीतिर लागे। 12 बुँदेको पछिल्लो पाटो त छँदैछ। मैले यहाँनिर के मात्रै बुझ्न खोजेँ भने जस्तो त जुन 62-63 को जुन भनिएको तथाकथित आन्दोलन जुन थियो, त्यसमा चाहिँ मैले त्यति बेलै हेरेका थिएँ। इन्डियाको चाहिँ एउटा लोकप्रिय चाहिँ च्यानल छ आज तक भन्ने, त्यो मैले प्रत्यक्ष चाहिँ अन्तर्वार्ता यहाँको पनि सुनेको थिएँ। जस्तो यत्रो आन्दोलन भइरहेको छ, तपाईँहरू चाहिँ के हेरेर बस्नुभएको छ भन्दाखेरि चाहिँ यहाँले जवाफ के दिनुभएको थियो भने अहिले आन्दोलन चाहिँ बाहिरबाट ल्याएका मानिसहरू हुन् भन्ने कुरो जुन तपाईँले चाहिँ भन्नुभएको थियो। र त्यो कुरोलाई चाहिँ पछि वर्षमान पुनले पनि पुष्टि गरे। त्यो कान्तिपुरको चाहिँ मैले अन्तर्वार्ता हेरेको थिएँ उहाँको चाहिँ त्यो भनाइहरू। होइन, र करिब करिब कुराकानी मिल्यो। त्यो त्यति बेला तपाईँले जुन चाहिँ भन्नुभएको थियो त्यो कुरो चाहिँ पुष्टि चाहिँ माओवादीकै चाहिँ नेताले गरिसक्दा मलाई यो कुरो बताइदिनुहोस्, तपाईँ त्यति बेला चाहिँ सरकारको प्रवक्ता भएको हैसियतले त्यति बेला त्यो आन्दोलनको डिजाइन कसले गराइदिएको थियो र यो पैसाको त खोलै बगायो भन्ने कुराहरू पनि जस्तो पुरानो पत्रकार पी खरेलको पनि अन्तर्वार्तै सुनेको थिएँ। के थियो त्यो बेलामा ल भन्नुहोस् त। हेर्नुहोस् है, कसले प्रायोजन गरेको थियो भनेर त्यतातिर म लागिनँ। हजुर, महाराज धिराजको कदम संवैधानिक थियो र त्यस्तातिर चाहिँ नि समर्थन जुटाउनतिर लाग्या हो बोलेर प्रवक्ताको हिसाबले। हजुर। अब त्यहाँको हुल कसले गर्यो, भाटा कसेर ल्याए जबरजस्ती कि होइन पैसा छरेर ल्याए मान्छे कि भन्ने कुरा गिरिजाबाबुहरू पहिला सडकमा जाँदा कति थिए। हजुर। होइन, पछि चाहिँ नि कति भयो त्यसैबाट थाहा हुन्छ। होइन, जस्तो त्यति बेला तत्कालीन गृहमन्त्री तपाईँ पनि त्यही क्याबिनेटमा हुनुहुन्थ्यो। हजुर। जस्तो कमल थापाको भूमिका पनि अहिले कतिपय चाहिँ विश्लेषकहरूले के भन्छन् भने त्यति बेला पैसा चाहिँ हथा आएको, जस्तो 88 करोडका कुराहरू पनि छन्। पैसा तिमीहरूले लिएर जस्तो गिरिजालाई नि फोन गरे अरे यो खुफिया एजेन्सीहरूले, निकायहरूले, यत्रो पैसा लिइसक्यो, खोइ मान्छे किन ल्याउन सकेनौ आदि इत्यादि भन्ने किसिमका कुराहरू नि भएको थियो अरे। अब त्यो विदेशीले चाहिँ पैसा त्यो राष्ट्र ब्याङ्क मार्फत आउने हो र त्यति बेला चाहिँ गृहमन्त्री कमल थापाले रोक्ने कोसिस गरेन, अर्थात् उनलाई पनि केही भाग चाहिँ छुट्याएको थियो भन्ने किसिमका पनि यहाँ चर्चा परिचर्चा हुने गरेका छन्। यथार्थ के हो? त्यस्तो आरोप कपोलकल्पित होला है, किन आफूले चाहिँ थाहा नभएको कुरामा म बोल्दिनँ। हजुर। हेर्नुहोस् है, अब पैसा आउने नेपाल एनसी आउने भनेकै डलर त यहाँ चाहिँ नि ब्याङ्क मार्फत आउँदैन भने है, पैसा त जसरी भए पनि ल्याउँछ नि। त्यसैले पैसाको खोलो बग्यो है भन्ने चाहिँ नि प्रायः सबै
त्यो निश्चयमा पुगेका छन् हजुर। होइन। अब कसरी हुल जुटाउने, कसरी उ गर्ने, कसरी प्रायोजन गर्ने काठमाडौँको सडक भन्ने खप्पिस छन् नि पार्टीहरू होइन। भयो सुरुमा भएन, पछि किन भयो, दिल्ली सम्झौता पछि किन भयो, त्यसैबाट चाहिँ थाहा हुन्छ। भनिसके पछाडि मुलुकमा रहेका यावत चाहिँ राजनीतिक समस्याहरू जे छन् त्यो चाहिँ मुलुकभित्रै चाहिँ बसेर मुलुककै चाहिँ सबै शक्तिहरू चाहिँ एक आपसमा हातमा हात काँधमा काँध साथमा साथ मिलाएर गरे भए सायद मुलुकले चाहिँ निकासी पाउँथ्यो होला। जस्तो विदेशी भूमिमा गरेको सम्झौताले त तर स्वदेशलाई त फाइदा त भएन नि त। त्यति बेला त्यो आन्दोलन रोक्ने वा तुहाउने कुनै जमर्को तपाईँहरूले गर्न सक्नु भएन। फेल खायो, राजाको कदमले फेल खायो, सिद्धियो। अब जमर्को के पैसा, विदेशी पैसासँग स्वदेशी पैसा दाँच्नै मिल्दैन हाम्रो त होइन। हजुर। सङ्गठनको प्रयासमा धेरै चाहिँ नेतृत्वहरू अहिलेदेखि लाग्यो होइन। अब यो त के भन्छ चाहिँ नि स्वदेशी भूमिमै बसेर चाहिँ नि संविधान बनाएको त त्यो त च्यात्न सकियो। भनेपछि यहाँले नेपाल अधिराज्यको संविधान 2047 को कुरा गर्नुभयो। भनिसके पछाडि मैले पछिल्लो यहाँको अन्तर्वार्ता हेर्ने क्रममा मैले के पनि भेटेँ भने जस्तो म पनि 2047 सालको संविधान चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने मध्येमा म पनि पर्छु एकजना। जस्तो यहाँको चाहिँ त्योभन्दा अगाडिदेखि नै त्यही कुरो आइरहेको थियो। के जाने त यसो भन्दाखेरि त फेरि यो त पश्चगामी कुरा भयो भनेर मलाई पनि आरोप लाग्ने गरेका छन् केहीले। भनेपछि तपाईँलाई पनि त त्यो आरोप लाग्ला नि फेरि। त्यो त लागिरहेको पनि छ हेर्नुहोस्। यो के हो यो पश्चगामी भने? पश्चगामी भने के भने मैले बुझेको छैन हेर्नुहोस्। किनभने 7 सालदेखि एक थरी राजनीतिक व्यक्तिहरूको व्यवहार पश्चगामी देख्छु म। कसरी? 17 सालदेखि हेर्नुहोस् न। अब म त राजनीतिक विश्लेषणमा एउटा चाहिँ के भने चाहिँ हिजो यसो भएको थियो, आज यसो भएको थियो, यसो हुँदैछ भने त्यसरी पनि टुङ्गोमा पुग्न सकिन्छ होइन। एउटा चाहिँ के त भन्दाखेरि 7 साल आयो, 7 साल त सजिलो थियो नि। हजुर। राजा त्रिभुवनले के भन्छ चाहिँ नि हाम्रो पुर्खाहरूले राणालाई दिए, अब चाहिँ नि जनतालाई, जनताद्वारा निर्वाचित के अरे प्रतिनिधिहरूले सरकार बनाउँछन् भनेर भने हो नि त 7 सालमा होइन। नयाँ भारदार भयो भनौँ न होइन। त्यो भारदारहरूको आपसी म्यानेजमेन्ट चाहिँ नि पटक पटक बिग्रियो। 9 साल 11 साल हेर्नुहोस् ल चाहिँ नि अध्यक्ष चाहिँ नि प्रधानमन्त्री एउटै हुनुहुन्न भन्ने त्यो कुरा स्वयं बिपीले भने होइन। ठिक छ। अब त्यसपछि फेरि चाहिँ त्यो स्वयं बिपीले भने हो भने त चुनावपछि मै उठ्छु भनेर चाहिँ नि भन्दाखेरि, पार्टीको अध्यक्ष उठ्छु भन्दाखेरि पार्टीका अन्य कार्यकर्ताले विरोध गरे भए अब अहिले केपी ओलीको जुन भइरहेछ, केपी ओली भर्सेस द रेस्ट पार्टीमा, त्यो बेलामा त झन् कडा हुन्थ्यो होला होइन। राजा महेन्द्रले बुझे यसले चाहिँ नि व्यवस्थालाई के गर्छ भनेर उसले हाने, आफ्नो संविधानको प्रयोग गरे होइन। यहाँ हान्ने मान्छे कोही भएन। अहिले गरिरहने त चुनावतिर जाऊँ भन्ने होइन। संसद देश नि देश कहाँ पुग्यो त होइन। पार्टीको समस्याले देशै चाहिँ नि दो बाटोमा उभियै छ अनि ओह्रालो गइरहेछ होइन। दिन प्रतिदिन मुलुक त ओह्रालोतर्फ नै उन्मुख। अब कसले देश धान्ने? ठिक छ, केपी ओलीले आफ्नो पार्टीको राजनीति गर्ला होइन, माधव नेपालहरूले आफ्नो पार्टीको राजनीति गर्ला होइन, देउबाले आफ्नै राजनीति गरिरहेछ, यो जनता पार्टी आफ्नो हिसाबले गरिरहेछ। देशको काम कहाँ गयो त? तर हामीले यसरी चाहिँ नि यो विषय उठान गरिरहँदा जस्तो कतिपयले के पनि भन्ने गर्नुभएको छ भने यो यसरी चाहिँ मुलुक चल्दैन। सेना पनि चाहिँ ब्यारेकभित्र चाहिँ अब चाहिँ सरकारले चाहिँ वार्षिक जुन बजेट विनियोजन गरे हुन्छ त्यही खाएर चाहिँ जुको ढाडी जसरी चाहिँ ढाडेर बसेका छन्। यिनीहरूले पनि यो मुलुक चाहिँ जोगाउने चाहिँ कुनै जमर्को गरेको देखिन्न भन्ने किसिमको आरोप पनि सेनामाथि लागिराखेको छ। अब म्यानमारमा पनि सैन्य कु भयो, त्यहाँ पनि प्रदर्शन दिन प्रतिदिन जारी छ। त्यहाँ पनि चाहिँ कतिपय ठाउँमा आन्दोलन नियन्त्रण भन्दा बाहिर गएको छ। र भोलि चाहिँ नि सेनाले कथम कदाचित एक्सनमा आयो सेना भने कि थेग्न सक्ला त सेनाले पनि मुलुकको चाहिँ अस्तित्व? त्यो आर्मीको काम थेग्न सक्छ कि सक्दैन भन्ने
है। कुरा के भने यो व्यवस्था र यी पार्टीले यो व्यवस्थालाई पनि त्यहाँ झकाडिदियो है। अब आर्मीको कुरा तपाईँले यो पश्चगामी कुरा बारे हजुर इन्डोनेसियामा पनि 1945 हजुर इन्डोनेसियन इन्डिपेन्डेन्स भयो होइन। हजुर अनि त्यहाँ एउटा संविधान भयो। यो संविधान काम लाग्दैन भनेर चाहिँ नि 5 वर्षसम्म 6 वर्षसम्म झगडै गरे। संविधानै चाहिँ नि एउटा अर्को ल्याएर अनि केही सिट नलाएर जाम भनेर चाहिँ नि यो 1945 कै संविधान लागू गर भनेर 1959 गएर चाहिँ नि त्यो निश्चय भएपछि त्यो संविधान अन्तर्गत अहिलेसम्म चलिरहेछ है। इन्डोनेसियाले चाहिँ नि स्वीकार्नु पनि भोग्यो, सुहार्तो पनि भोग्यो। अहिले अस्ति 2002 सम्म पनि चाहिँ नि संशोधन गर्दैछ होइन। त त्यही पछाडिको संविधान 15 वर्ष अगाडिको संविधान होइन। त्यो भने के त भन्दाखेरि धान्नु पर्यो, देश त चल्नु पर्यो नि। अनि मतलब के सङ्ख्या चाहिँ सेनामा अलिकति कम भयो हो कि अथवा सङ्ख्या धेर थोरले अर्थ राख्दैन, सेना साँच्चै एक्सनमा आउने हो भनेदेखि कतिपय त भन्छन् नि जस्तो जनताहरूले पनि हामी पनि ताली बजाउँथ्यौँ भन्ने किसिमको चाहिँ मैले जस्तो मुलुकको विभिन्न चाहिँ नि स्थानमा भ्रमण गर्दाखेरि जनताको चाहिँ राय बुझ्ने क्रममा यी कुराहरू मैले भेटेका थिएँ। राजाले नि झ्यापझुप हान्दैदेखि पनि हामी आनन्द हुन्थ्यौँ। यी चोर नेताहरूलाई चाहिँ फेरि पनि आजभोलिभन्दा भोट हाल्नुपर्छ, भोट हाल्यो भने आउने यिनै हुन् फेरि भने यिनीहरूले झन् चाहिँ नि हामीलाई चाहिँ चुसिरहन्छन् भन्ने एउटा जनताको आक्रोश छ होइन। यहाँ एउटा छ नि यो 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 समस्या सुल्झेन चुनावमा जाउँ। हजुर चुनाव भने चाहिँ नि अग्रगामी भन्छन् है। हजुर यिनीहरूलाई ल्याउने हो भने पश्चगामी हो। निर्वाचन अझ पश्चगामी यिनीहरूलाई नै ल्याउने हो जसले चाहिँ नि पटक पटक देश र जनतालाई धोका दिए। देश अब यो धोका सोका त्यो हाम्रो भाषा भयो होला। हजुर तर जहिले पनि पश्चगामी अवस्थामा ल्याइरहने जुन राजनीति हो या राजनैतिक एक्टर्स हो तिनीहरूलाई त हामी इन्डोर्स गर्छौँ। हेर्नुहोस् न यो संविधान आयो होइन। सबभन्दा पहिला त यिनीहरूले माथिको चाहिँ नि चुनाव गर्छन् है। अनि त्यसपछि चाहिँ तलको चुनाव भनेर तलको चुनाव स्थानीय शासनको चाहिँ नि नियम कानुन साधारण चाहिँ नि के अरे कानुनी व्यवस्था नहुँदाहुँदै चुनाव गराए। त्यो किन गराए भन्दाखेरि आफ्नो कार्यकर्ताहरूलाई एडजस्ट गर्ने ठाउँमा कुन चाहिँ उम्मेदवार कुन ओहदालाई कुन अफिसलाई के गर्न उठेको त्यो चाहिँ निश्चय नहुँदै त्यो चाहिँ निश्चय नहुँदै यो के अरे चाहिँ नि चुनाव पनि भयो। चुनाव भने के त भन्दाखेरि आयौँ हामी यो व्यवस्था आयौँ अब व्यवस्थित भए भनेर भनेको हो। त्यसैले यो चुनाव चाहिँ जहिले पनि अग्रगामी या प्रजातान्त्रिक या माने निश्चयकारक हुँदैन। म त यो त पश्चगामी देख्छु। जस्तो नेपाली सेना जुन हामी त पहिले साई सेना भनेर चिन्ने गरेका थियौँ, जस्तो 7 सालको परिवर्तन पश्चात पनि त जस्तो दलहरू चाहिँ शासन सत्तामा आए यो सेनालाई कमजोर बनाउनको निमित्त 45,000 को हाराहारीमा रहेको सेना डङ्ग्रेङ नुग्नु चाहिँ 5,000 को चाहिँ उसमा झारे र त्यस पछाडि चाहिँ नि भारतीय सेनाहरूका चाहिँ नि यो 18-19 ठाउँमा चाहिँ चेकपोस्ट खडा गरियो। भनेपछि त्यो बेलामा राजा महेन्द्रले साह्रै दुःख कष्ट गरेर यो सेनालाई पुनर्गठन गरे र सेना गठन भनेको चाहिँ नि पृथ्वीनारायण शाहदेखिकै हामीले इतिहास हेर्छौँ र सेनाको संरक्षण र राष्ट्र र जनताको चाहिँ नि एउटा संरक्षकको चाहिँ नि भूमिका निर्वाह गरेको त्यो राष्ट्र संस्था सर्लक्क जनताले अनुमोदन नगरिकन सदनबाट घोषणा गर्दाखेरि सेनाले टल्लमा त हेऱ्यो भन्ने जनताको पनि त अलिकति आक्रोश छ नि होइन। यसो हेर्नुहोस् है यो 7 सालदेखिको कुरा हो। 7 सालमा एक थरी पढाइ लेखाहरूलाई नेपाल भन्ने राज्य हजुर यो सामन्ती राजाहरूको लागि मात्रै हो। त्यसैले चाहिँ नि त्यसको आर्मी पनि राजाको आर्मी हो। त्यसको व्यवस्था त्यो अवस्था यो राज्य नै चाहिँ नि यो सामन्ती राज्य हो त्यसैलाई चाहिँ नि फेर्नुपर्छ भन्ने त्यो एउटा सोचले चाहिँ नि 7 सालका धेरै पढाइ लेखाहरू पनि निश्चयमा पुगेका थियो होला। हजुर तर 7 साल एउटा गजबको कुरा भयो। राजा त्रिभुवन फर्केर आएपछि हजुर
देश फेरि पुनर्निर्माणतिर जान थाले। हजुर हजुर इन्डियनहरू आएर ल आर्मी घटाउँ भन्ने होला, तर पछि फेरि चाहिँ नि त्यो आर्मी त निर्मूल त भएन नि। निर्मूल चाहिँ भएन। त्यो निर्मूल नभएको आर्मीलाई बढाउँदै बढाउँदै लग्यो। तपाईँहरूले 7 सालको कुरा किन गर्नुहुन्छ? 47 सालसम्म पुग्दाखेरि राजा वीरेन्द्रले सन् 2000 सम्म 1 लाख पुर्याउने है आर्मी भनेर भनेको र भुटानसँग कम्पेयर गर्दाखेरि हाम्रो जनसङ्ख्या 1 लाख आर्मी भने चाहिँ नि त्योभन्दा बढी आर्मी त भुटानको रहेछ जनसङ्ख्या हेरेर अनुपातमा बुझ्नुभयो नि। त्यो किन रोकियो? यो त माओवादी आएपछि अनि पो फेरि चाहिँ नि आर्मी बढाउन थाले होइन। 47 सालपछि आर्मी किन रोक्यो? त्यसरी पनि हेर्नुहोस् न। त्यो त प्रश्न छ नि त। 47 साल पछाडि चाहिँ नि राजालाई चाहिँ नि संवैधानिक राज संस्था भनेर चाहिँ नि अधिकारविहीन बनाइयो एक किसिमले। राजा अधिकारविहीन भइसकेपछि हालिमुहाली दलहरूको भयो। त्यो नेपालको आर्मी भनेर उहाँहरूले सोचेर त्यो बढ्ने क्रम बढ्थ्यो होला होइन। यो त राजाको आर्मी भने त राजा त फेरि चाहिँ नि रिग्रेसन भइगयो नि त होइन। उहाँहरूको सोच है यो देश चाहिँ नि राजाको मात्र होइन तपाईँ हाम्रो पनि हो हजुर भन्ने त्यतातिर गएन। एउटा म तपाईँलाई एउटा भन्छु, 47 सालपछि आर्मीको सुरक्षाको भूमिका कसरी राखियो भने जिल्ला सुरक्षा समितिको पर्यवेक्षकको रूपमा राखे। आएर सही मात्रै गर्ने। हजुर जिल्ला सुरक्षामा आर्मीको भूमिका थिएन। यो माओवादी जुन आन्दोलन आए युद्धको रूपमा आउन थालेपछि राजा वीरेन्द्रले त्यो आर्मीको सञ्चालनलाई प्रश्रय दिए। कसरी भन्दाखेरि इन एड टु सिभिल फोर्सेस। ल कहाँ चाहिँ नि इफेक्टेड एरियाजहरू छन् त्यहाँ आर्मीले के भूमिका केही पाउँछ कि भनेर सञ्चालनमा आयो। नत्र त माओवादीले बिताउँथ्यो। पछि थाहा भएन त तपाईँलाई यो ब्यारेकको चाहिँ नि 1 किलोमिटर हो कतिसम्म मात्र आर्मी घुमाउने प्रयास त त्यो थियो नि त होइन। माओवादी आन्दोलनमा जब चाहिँ नि आर्मी चलेपछि अनि एउटा स्थायी शिविर केन्द्र त्यो बन्द भयो। आर्मीले त आफ्नो काम त गर्न दिए पो गर्ने होइन। जस्तो गर्न दिए पो गर्ने भन्दा पनि यहाँ अनौठो चाहिँ यो प्रश्न सवाल के खडा भइदियो भने जस्तो औसतमा हामीभन्दा चाहिँ नि जनसङ्ख्यामा पनि कम र क्षेत्रफलमा पनि कम भुटान पनि भूपरिवेष्टित राष्ट्र नै हो। त्यहाँको सेनाको लगभग 1 लाखको हाराहारीमा सेना छ र नेपाल सङ्ख्या मलाई थाहा छैन तर अब नेपालमा हाम्रो चाहिँ कम छ। जस्तो 3 लाख चाहिँ सेनाको सङ्ख्या पुर्याउनु पर्छ भन्ने पनि एक थरीको आवाज चाहिँ उठिराखेको छ। तर 3 लाखका ठाउँमा यहाँ 5 लाख पुर्याए पनि मुलुकको चाहिँ नि धर्म संस्कार संस्कृति बेचेर खाँदा, मुलुकको चाहिँ नि सीमा चाहिँ नि बेचेर खाँदा, मुलुकका नदीनालाहरू चाहिँ सबै बेचेर खाँदा अरू त अरू आफ्नै परमाधिपति राजालाई मध्यरातमा दरबारबाट चाहिँ नि लखेर्ता पनि चुसम्म नबोल्ने चाहिँ नि यस्ता चाहिँ नि निकम्मा सेना चाहिँ किन पाल्नु भन्ने पनि त केही जनताको चाहिँ नि त सवाल त उठ्नु स्वाभाविक पनि होला नि त। होइन त्यसैमा चाहिँ नि नेपाली राजनीति अड्या छ। हेर्नुहोस् है त्यो आर्मी भने राजाको हो कि नेपाली जनताको हो? त्यसैमा नेपाली राजनीति अड्या छ। नेपालको लागि त्यो आर्मी हो भनेर अब देखाउने अवस्था छ। अनि जति बेला देखाउनु राजा त छैन नि। अनि राजा छैनन् ठिक छ, तर यो त असंवैधानिक तरिकाले चाहिँ नि राज संस्था उन्मूलन भयो। त्यसमा सेनाले चाहिँ आफ्नो चाहिँ नि धर्म किन चाहिँ नि त्यहाँ पालना गरेन भन्ने कुरा हो। हेर्नुहोस् है यसको जवाफ मसँग छैन। किन गरेन भन्ने जवाब मसँग नहुनु नै राजनीतिक विडम्बना। त्यसो भए उनीहरूले त्यही भनेर म आर्मी होइन मैले त्यही भएर होइन। यहाँ त चाहिँ नि विगत लामो समयदेखि एउटा चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा राम्रो दखल राख्नुहुन्छ, पत्रकारिता पनि धेरै चाहिँ नि लामो समयदेखि गरिराख्नु भएको। त्यो हिसाबले मैले चाहिँ सोधेँ र राजाको चाहिँ नि प्रत्यक्ष शासन व्यवस्थामा पनि चाहिँ नि राजाकै तपाईँलाई एउटा कुरा भन्न सक्छु हजुर है। यो तराईको जुन आन्दोलन भइरहेको थियो त्यतिखेर एउटा विदेशीले हजुर मलाई के सोध्यो भने त्यो आर्मी किन यत्रो मान्छे मरिरहेछ, आर्मी किन नचला भनेर सोध्यो के। हजुर मैले चलाउँदैन भनेर भने। सरकारले चलाउँदैन किन भन्दाखेरि आफ्नो सङ्गठनको चाहिँ नि स्वार्थ बमोजिम आर्मी चल्दैन। आर्मी त देशको स्वार्थ बमोजिम चल्ने हो। आर्मी त उहाँहरूको यो अहिले जुन सत्ताधारीहरूको
स्वार्थ बमोजिम चल्दैन भनेर भनेको थिएँ। त्यसैले चल्न दिँदैन आर्मीलाई भने। होइन, मैले यहाँ फेरि थप यहाँ मैले के बुझ्न चाहेँ भने यहाँसँग जस्तो हिजो शपथ खाँदाखेरि सेनाले जस्तो मुलुक मुकुट र जनताप्रति निष्ठावान हुनेछु भनेर चाहिँ नि प्रत्येक चाहिँ त्यो सेकेन्ड लेफ्टिनेन्ट हुन्छ नि सुरुमा, त्यो शपथ खाएको चाहिँ नि त्यही कुरा चलिरहन्छ। न मुलुकको रहला जस्तो स्थिति छ हाल अहिले, मुकुट त यिनीहरूले चाहिँ बेचेर खनालजी त्यस्तो शपथ खाने त देशैको प्रधानमन्त्री थियो होला नि। त्यो संविधान बमोजिम चलाउँछु भन्ने प्रधानमन्त्रीले त्यही संविधान च्यात्छ भने हजुर आर्मी जसको चाहिँ नि प्रजातन्त्रमा हजुर कन्ट्रोल चाहिँ नि सिभिलियन कन्ट्रोलमा चाहिँ नि यहाँ प्रजातन्त्र अड्या छ भन्नेहरूले हजुर आर्मी चल्नु भने त्यो सिभिलियन कन्ट्रोलको विरोधमा चल्यो भन्ने आक्षेप बारे यिनीहरू सजग छन्। होइन, त्यसरी सजग भएर मात्रै भएन, परिणाममुखी चाहिँ रिजल्ट पनि दिनुपर्छ सेनाले। अब जस्तो मैले यहाँलाई अब परिणाम चाहिँ के मेरो भने जति जति जटिल हुन्छ राष्ट्रको सुरक्षा उति उति जटिलता भोग्नुपर्छ आर्मीले। होइन नि, जस्तो मैले यहाँ जोड्न खोजेँ, जस्तो द्वितीय विश्वयुद्ध चलिरहेको सन्दर्भमा युद्धमा कुनै पनि युद्धमा भाग लिएको थिएन संयुक्त राज्य अमेरिकाले। उसले चाहिँ हात हतियार चाहिँ युद्धका सामग्री चाहिँ संसारभरि बिक्री वितरण गरिरहेको थियो। त्यही समयमा पर्ल हार्बरमा जापानले चाहिँ बम खसाल्थ्यो। त्यसको चाहिँ प्रतिशोध लिनको निमित्त लिटिल बोय र फ्याट म्यान जुन नागासाकी हिरोसिमा जुन भनिन्छ त्यहाँ चाहिँ बम जुन झार्यो नि त, पछि जापानी सेनाले आत्मसमर्पण गर्यो र अमेरिकी सेनाहरू त्यहाँ आउँदाखेरि चाहिँ उनीहरूले मात्रै के भन्यो भनेदेखि राजा चाहिँ हामीलाई जसरी पनि हाउ टु सेभ किङ भन्ने हिसाबले त्यहाँको सेनाले त्यो धर्म छाडेन। तर यहाँ चाहिँ फेरि युद्ध पनि भएको थिएन होला चाहिँ अब जुन शक्तिले चाहिँ बौद्ध ल्याइदियो त्यही शक्तिले चाहिँ माओवादी विद्रोह पनि जन्माइदिएको यो त हामीले 12 बुन्दैमै बुझ्यौँ। भन्छ जुन दल भन्छौँ, काङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादी भनौँ, आदि इत्यादि जुन देखिएका छन् सतहमा यिनीहरूलाई चलाउने शक्ति निर्देशन दिने शक्ति एउटै रहेछ। तर त्यो हुँदाहुँदै त सेना त तटस्थ संस्था हो नि त, राष्ट्रको चाहिँ आपद विपदको लागि चाहिँ नि जगेडा गरिएको संस्था। अब त्यही चाहिँ सङ्गठनका चाहिँ जर्साबहरू चाहिँ अनि राजाको चाहिँ वंशनाश त्यो सेनाले हेर्दैन भन्दै डुक्रेर हिँड्छन्। अनि जस्तो मैले चाहिँ पूर्व सेनापतिमध्ये एकजना चाहिँ रूपमाङ्गत कटवालको आत्मकथा पढेको थिएँ। मलाई सानैदेखि ओखलढुङ्गा जस्तो चाहिँ दुर्गम ठाउँबाट ल्याए, राजाले दरबारमा हुर्काए, बढाए, पढाए, यो ठाउँसम्म पुर्याए। भन्छ यस्ता दरबारले पालेका त भतुवाहरू त हजारौँ रहेछन्। अनि त्यो संस्थालाई चाहिँ सङ्कट पर्दाखेरि एकजना पनि किन चाहिँ त्यो संस्थाको पक्षमा आएनन्। यो कुरो चाहिँ जनताले कसरी बुझ्ने? आएनन्, बोलेनन्, के कति कारणले आएनन् भन्ने जनता भनेपछि कतै सेनालाई पनि जुन शक्तिले चाहिँ नि दलहरू चलाएको छ यो सेना पनि कतै चाहिँ नि त्यही शक्तिको चाहिँ को भादनमा त परेको छैन। आशंका त गर्न पाइन्छ होला नि। यसको एउटा श्याम शरणले किताबमा लेखेको छ क्या अरे हजुर है। यहाँ यो सबै भइरहँदा ऊ चाहिँ नि त्यतिखेरको चाहिँ नि चिफ साहब कहाँ पुगेर हजुर त राजाको सेनापति हो कि नेपालको सेनाको सेनापति हो हजुर भनेर चाहिँ नि क्र्यापच्याप पार्या भन्ने कता कता सुनेको थिएँ मैले, पढाएको त छैन। हजुर त्यसैले यसको जवाब मसँग छैन। अनि यो त आर्मी किन चलेन, कुन बेलामा चल्छ भन्ने जवाब मसँग छैन। तर एउटा कुरा चाहिँ छ, के भन्दाखेरि आर्मीको काम सुरक्षा हो, राष्ट्रिय सुरक्षा। समयमा चलेन भने जटिलता आर्मीले नै भोग्नुपर्छ। जटिल अवस्था झन्झन थपिरहेछ। यसले चाहिँ नि के भने आर्मीकै काम गाह्रो पार्ने हो। भनिसकेपछि आफू नै विघटन हुने सङ्घारमा चाहिँ के सेना पुग्या हो। अब कुन अवस्थामा त्यो आर्मी विघटन हुन्छ त्यो थाहा छैन, त्यो आर्मीलाई थाहा हुन्छ। आर्मीले आफ्नो काम गर्न कहिले गाह्रो हुन्छ है भन्ने त्यो आर्मीलाई थाहा हुन्छ। त्यो यो राणाको आर्मी होइन। होइन, मैले के मात्रै बुझ्न खोजेँ भने जनताले पनि बुझ्नुपर्छ। जस्तो व्यावसायिक सेनाको व्यावसायिकता भनिन्छ नि, भनिसके यसो हेर्दाखेरि के गर्ने, यो चाहिँ ठुल्ठुला महल बनाउने अनि भाडामा लाउने, पेट्रोल पम्प सञ्चालन, त्यो व्यवसाय हो कि अर्को के हो व्यावसायिकता? यो जनताले अलिकति बुझ्ने भाषामा होइन। एउटा अभिभारा राष्ट्रिय सुरक्षा, हजुर एउटै अभिभारा आर्मीको, हजुर होइन। राष्ट्रिय सुरक्षालाई उनको कर्तव्यमा आँच पुग्ने अवस्थासम्म हजुर आर्मीले चाहिँ नि हेर्छ है। किन आर्मी नै खतम त पार्नु भएन, हजुर होइन।
अब कुन बेलामा चल्ने भन्ने त्यो मापदण्ड आर्मीले आफै विकास गर्ने हो। हामीले आर्मी किन आएन भनेर चाहिँ नि सोचेर मात्रै हुँदैन है। हाम्रो हिसाबमा चल्या भए हुने भन्ने हुन्थ्यो होला है, तर आर्मीले के गर्छ भन्ने त्यो आर्मीलाई नै थाहा छ। होइन जस्तो ठाउँ ठाउँमा आर्मी चल्यो, अब भनौँ न बर्मामा आर्मी चल्यो अरे, मान्छे यति धेरै मरे अरे, त्यतिखेर पनि आर्मी चल्या हो। जब चाहिँ नि महाराज धिराजले यो आर्मी चलाउने भने यो निर्वाचित सरकारको काम होइन कि निर्वाचित संसदको काम हो, त्यसैले पहिला इमर्जेन्सी डिक्लेयर गर भनेर राजा वीरेन्द्रले बनाएपछि होइन, हजुर इमर्जेन्सी डिक्लेयर गरेपछि अनि आर्मी चल्या हो नि। त्यतिन्जेल त आफ्नै आफन्तहरू चाहिँ नि त्यही मरिरहेको बेलामा पनि आर्मी त चलेन, डिसिप्लिन हो है। अब यो संसदले या यी हाम्रा नेताहरूले आर्मी चलाउनै चाहँदैन भने कुन हदसम्म हाम्रो सुरक्षामा विकृति आएपछि आर्मी चल्ने हो, त्यो हामी तपाईँले चाहिँ नि त्यो मापदण्ड स्थापित गर्ने होइन, त्यो आर्मीले गर्ने। सेनाकै मैले थोरै प्रसङ्ग जोडेँ। जति बेला चाहिँ नि 46 को चाहिँ नि भनिएको तथाकथित परिवर्तन त्यो त चाहिँ नि सिधै हामीले देखेकै छौँ। यहाँ इन्डियाका नेताहरू नि ट्याक्सीबारी गणेशमानजीको चाहिँ नि निवासमा आएर निर्देशन दिएकै हुन्। ललितपुरको चाहिँ नि आन्दोलनको नेतृत्व नि डाक्टर एसके सिन्हाले गरेकै हुन्। अब 62-63 पछाडि त के भयो पनि हाम्रा आँखा अगाडि छर्लङ्ग छ। त्यसो हुँदाखेरि जस्तो 47 सालको जुन संविधान चाहिँ नि लेखन प्रक्रिया चलिरहेको थियो, मैले चाहिँ पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता नि सुनेको थिएँ। त्यति बेला चाहिँ सेनाका जर्नलहरू आएर चाहिँ नि राजाको अधिकार कटौती गर्ने होइन भनेर थर्काउँथे। अनि पूर्व सेनापति चाहिँ नि सचिव शमशेर जवारानी जस्तो लाग्छ मलाई, उहाँको पनि भनाइ त्यही थियो अरे, राजाको चाहिँ नि अधिकार कटौती गरियो भने त्यो सिङ्गो जनता र चाहिँ देशको अधिकार कटौती हुन्छ। अनि दलहरू चाहिँ नि संविधानभन्दा माथि हुन्छन्। अनि विदेशीले जे चाहिँ अरण खटन गर्छन् त्यही गर्छन्, त्यसमा उनीहरूले राष्ट्र कमजोर हुन्छ भन्ने सतीश शमशेर जवाराको पनि भनाइ मैले सुनेको थिएँ। यो के लाग्छ तपाईँलाई? अब सचिव शमशेर आफन्त पऱ्यो, मैले उहाँले के भने भनेर चाहिँ नि म यतातिर जान्न, उहाँ किन गए भन्ने चाहिँ निस्किया छैन के कुरा। हजुर त्यतिखेर संविधान सुझाव आयो भन्ने थियो है। त्यहाँ गएर भनौँ न भनेर महाराज धिराजले सचिव शमशेरलाई भने हुनाले गएर चाहिँ नि अब त्यसको अध्यक्ष त फेरि किसनजी नै थिए होइन। त्यहाँ गएर भने है, अब किसनजीले त्यसको राजनीति गर्नुभयो। 8जना चाहिँ नि जर्नेल आएर बुक ठटाउँदा त मैले मानिनँ। अब के मान्नुभयो के मान्नु भएन भन्ने कुरा चाहिँ नि सुरक्षा सम्बन्धी कुरामा आर्मीलाई सुरक्षा परिषदले सञ्चालन गर्ने, दरबारको उपस्थिति कहाँ हुने भन्दाखेरि एउटा चाहिँ नि राजाको मिलिटरी सेक्रेटरी त्यो सुरक्षा परिषदमा हुने, त्योभन्दा बाहेक अरू छैन त्यहाँ होइन। आर्मीको उपस्थिति, राजाको उपस्थिति। त्यसैले अब सचिव शमशेरले गरे या चाहिँ नि बोल्न लगाइयो या किसनजीले कति भने माने कति भने मानेन, त्यो चाहिँ अन्य प्रजातन्त्र सरह सुरक्षा परिषदद्वारा चाहिँ नि चल्ने हो। त्यही सुरक्षा परिषद बसेन नि त, वर्षौँसम्म बसेन। त्यो त मैले अघि नै भने संविधानभन्दा माथि त यिनीहरू नि भए। तर जस्तो यहाँले नेपाल अबको विकल्प के त भन्दा 47 को संविधान भन्नुहुन्छ, यो मैले चाहिँ नि लगभग आशय बुझेको छु यहाँको। र मलाई एउटा कुरो बताइदिनुहोस्, आम जनताले पनि यो कुरो बुझ्न चाहेका नै छन्। जस्तो 47 सालकै संविधान हो भने त फेरि यिनै दल यिनै हुन्, नेता यिनै हुन्, यिनीहरूको चाहिँ नि होइन पात्र यिनै हुन्, प्रवृत्ति यही हो। मैले कुरा बुझाउन सकिनँ भने अबको विकल्प 47 सालको संविधान होइन। हजुर अबको विकल्प 47 सालको संविधानमा टेकेर राजनैतिक छलफल गर्ने हो। हजुर राजा सहितले राजनैतिक छलफल गर्ने हो। त्यो राजा सहित भनेको कुरा के त भन्दाखेरि त्यो त 47 मै छ नि। अनि त्यसो भन्दा पनि त यो कुरो त फेरि मिलेन नि त। किन? जस्तो 2047 सालको संविधानमा बसेर छलफल गर्नको निमित्त त दलहरू तयार हुनु पर्यो। दलका नेताहरूलाई अनुमति छ त, जसले चलाएको छन् अनुमति दिन्छन् त यिनीहरूका मालिकहरूले। होइन, हामी नेपालीले के बुझ्नुभयो भने असंवैधानिक ज्यादती संविधानको नाममा भयो। 47 को संविधानलाई असंवैधानिक हिसाबले च्यात्यो होइन। हजुर त्यसैले यो सबै गोलमाल चलिरहेछ। के हो संविधान भन्ने होइन, त्यहाँ टेकेपछि अनि त्यहाँबाट सुरु हुने हो बल्ल। किनभने त्यसरी च्यातिदिँदाखेरि हाम्रा नेताहरू राजाभन्दा पावरफुल भए,
हाम्रा नेताहरू नयाँ राजा भए, संविधानभन्दा पावरफुल को भए? हाम्रा नेताहरू भए, यी पो भए त सामन्ती, राजा त हटाए। हजुर, अनि त्यसरी त 10 थरी चाहिने राजा भयो भने ठुटे राजाहरू श्रीपेद बिनाका श्रीपेद बिनाका भने पनि संविधान कानुनभन्दा माथि। जस्तो कार्यक्रमको म अन्त्यमा छु, एउटा प्रश्नको मलाई जवाफ दिनुहोस्। जस्तो हिजो चाहिँ नि राजाको चाहिँ नि सवारी काहीँ कतै हुँदाखेरि सेनाले तोप पड्काउने चलन थियो। औपचारिक भ्रमणको निम्ति निस्किँदाखेरि त्यो सलामी चाहिँ नि तोप पड्काउँथ्यो। अनि त्यसको चाहिँ नि कटु आलोचना गर्नेहरू मध्ये केही चाहिँ नि दलहरू मध्येकै एकजना चाहिँ नि राष्ट्रपति भनौँ न, विद्यादेवी भण्डारी, यिनलाई पनि 21 तोपको सलामी चाहिएछ नि त। फरक चाहिँ के भयो त त्यसो भए गणतन्त्र र चाहिँ प्रजातन्त्रमा? फरक एउटै भयो, नयाँ राजाहरू जन्मे, त्यति मात्रै भयो। यो के भन्छ नि, प्रेसिडेन्सियल सिस्टममा पनि औपचारिक हिसाबबाट कतै चाहिँ नि राष्ट्र प्रमुख बाहिर जाँदाखेरि यहाँ सलामी दिने चलन के त त्यो जुन यो हाम्रो राष्ट्र प्रमुख हो है, हजुर, आइरहेछ है, यसको पनि उद्देश्य होला राष्ट्रको लागि। अनि त्यो कुरो राजनीतिक गर्नेहरूले बुझाएर गर्छन् विगतमा? खोइ उहाँहरूले त विरोध मात्रै गरे जस्तो लाग्यो, धेरै कुरा बुझाएर। अनि जुन कुरोको विरोध आफैले गरे अनि त्यही कुरो आफैले समाउँदाखेरि अनि यो के हो यो पारा? होइन, हर्रो नपाउँछ जोगी जाइफलको भोगी भने यही हो। मलाई रिस उठ्यो, ढुङ्गा चाहिँ नि समातेर हान्ने, त्यसैलाई राजनीति भन्न थाल्यो भने यसको यो कारण यो रहेछ भनेर त्यो बुझ्नै परेन नि। हजुर, है, त्यसैले सामन्ती हो हटाइदेऊ भनेर भने हटाए राजालाई। संविधान च्याते, यो संविधानले राजालाई ल्यायो, संविधान च्याते। अब अहिले आफूलाई सुहाएन, केपी ओलीले चाहिँ नि पस्तगामी कदम गरे भने फेरि चाहिँ नि संविधानकै कुरा आयो। ओलीले पनि चाहिँ नि यही अब म संवैधानिक कुरा गरिरहेको छु, म चाहिँ चुनावमा जाने, फेरि उही संविधान पटक पटक गरी हाम्रो राजनैतिक व्यवहार उस्तै छ। नयाँ कुरा, नयाँ मान्छे आएको छैन। भनेपछि जनता चाहिँ अहिले मेसिन मात्रै भएको त, भोट हाल्ने मेसिन। भोट हाल्ने मेसिन आखिरमा 5 वर्षमा एकचोटि या 4 वर्षमा एकचोटि हामीले हाम्रो सार्वभौम सत्ता त्यही बेलामा प्रयोग गर्ने त हो नि। हस् राणाज्यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार।